आजको चर्चामा फेरि यही नोबेल कोरोना भाइरस कोभिड-19 नै देख्नेछौँ र यो यस मानव जातिलाई जुन रूपमा आज हामीले भोगिरहेका छौँ, यसलाई जसरी हामीले झेलिरहेका छौँ, यसलाई देख्नको लागि उत्प्रेरित गर्नेछु। हाम्रो हातमा, साथमा र हामी माझ यो कोरोना भाइरसको महामारी छ, जसलाई हामीले महासङ्कट र एउटा दुःखको रूपमा देखिरहेका छौँ। अब यस दुःखलाई देखौँ र यहाँ सबैभन्दा दुःखको विषय कहाँ छ भने मानव जातिले यो स्पष्ट देख्न पाएको छैन। रूपमा मानव जातिमा त्यो बेहोसी त छ, उसले यो जान्दैन कि उसमा नपरेसम्म, उसले नभोगेसम्म अझ मानिसको चेतना यस्तो विकृत भएको छ, ऊ आफैले भोगेर अनुभव गरे पनि यसलाई जान्ने क्षमता छैन, धेरैमा छैन। भन्दैमा हामीले त्यो रूप नदेखाउने होइन, जसरी हामीले त्यो रूपलाई बाहिर ल्याउनु पर्ने थियो त्यो ल्याएका छैन। यो विज्ञान र प्रविधिको रूपमा हामी यति विकसित छौँ, त्यो रूप सबैको माझ यति स्पष्ट रूपमा राख्न सक्ने थियौँ, त्यो रूप यति स्पष्ट रूपमा सबैलाई देखाउन सक्ने थियौँ। दुर्भाग्यवश यो भएको छैन, हामीले यसलाई छुपाएका छौँ। यसको जिम्मेवार के मनोविज्ञान हो यो भन्नु सत्य जस्तो लाग्छ कि मनोविज्ञानले अहिले यही भनिरहेको छ कि यो त्यति धेरै देख्नु पर्दैन, हेर्नु पर्दैन, बच्चालाई त यसबाट बचाऊ, तिमी घरमै बस तर अरू नै काममा भुल, यसलाई देख्न आवश्यक छैन र यो देखाइएको पनि छैन। फेरि यो डर सबैमा छ, राजनीतिमा पनि छ, जसले यो देखाउने बाहिर ल्याउने काम गर्छन् उनीहरूमा पनि छ, फेरि सबैमा छ यो डर। एउटा यस्तो डर बनेको छ जसले यो बाहिर नल्याउँ, यो बाहिर नल्याउँ भनेको फेरि के, जो यो युद्धमा जे भइरहेको छ, जसले यो झेलिरहेको छ, जो यो चरम दुःख कष्ट सहिरहेको छ, उसको शरीर छुट्ने बेलाको अनि त्यो छुटेको सबै भयावह स्वरूप बाहिर ल्याउनु पर्थ्यो। बरु उपचारमा यति धेरै हायरार्की बनाउनु पर्ने थिएन, पुरा मानव जाति यसबाट बच्नको लागि जे गरिरहेको छ यो गर्नुपर्ने थिएन। त्यहाँ जे भइरहेको छ त्यसलाई बाहिर ल्याउनमा गर्नुपर्ने थियो धेरै, तर दुर्भाग्य यसको उल्टो भएको छ। हामीले योसँग लड्नमा धेरै समय दिएका छौँ र यसलाई छुपाउनमा नै राम्रो मानेका छौँ र यो लगभग 95% यो स्वरूपलाई हामीले छुपाएका छौँ। यो 5%ले मात्र मानिसले जान्दैन। फेरि यसमा पनि धेरै बुद्धिमान मानिस चाहिन्छ जसले देखेर नै जान्न सक्छ, देखेर नै बुझ्न सक्छ।
यस्तो क्षमता कम छ त यस्तो क्षमता यसै त कम छ यसमाथि हामीले त्यो भयावह त्यो दुःखलाई छुपाएका छौँ अब यो दुर्भाग्य भएको नै छ अब यो दुर्भाग्यबाट बाहिर आउन यो मैले भनेर त यो सम्भव हुने छैन त्यही पनि यो कुरा जानौँ कि त्यो देख्नुपर्नेछ त्यो बच्चाले पनि देख्नुपर्नेछ त्यो आजसम्मको मानव जातिमा विकसित भएको मानव जातिको मनोविज्ञानको क्षेत्रले जे जानेको छ त्यो क्षुद्रतम विज्ञान हो मनोविज्ञान यस अर्थमा मनको हदसम्म त त्यो ठुलो उपलब्धि हो फेरि त्यो अन्तिम स्थितिमा त्यो क्षुद्र स्थिति हो यसको मूल्य 2 पैसाको मात्र मूल्य छ मूल्य त छ त्यो मनको मूल्य मात्र 2 पैसाको र मनोविज्ञानले जे भनिरहेको छ जे जानिरहेको छ त्यसको मूल्य 2 पैसाको मूल्य फेरि हामीलाई त्यो बहुमूल्य त चाहिएको छ अब यो मनोविज्ञानलाई कुल्चेर हामी माथि उठ्नुपर्नेछ यसलाई अतिक्रमण गर्नुपर्नेछ मनलाई समाधान गर्नु नै मानिसको चेतनामा पुग्ने पहिलो पाइला हो मनलाई कुल्चन मनलाई अतिक्रमण गर्न मनको पूर्णत समाप्ति भएपछि मात्र मानिसको चेतना बन्ने हो मन मानिसको चेतना होइन अचेतना हो त्यस अचेतनालाई अतिक्रमण गर्दै चेतनासम्म जाने जहाँ मन मेटिन्छ त त्यो मनको विज्ञानको त्यो 2 पैसाको मूल्यलाई लिएर हामीले यो भयानक रूप हेर्नबाट बचिरहेका छौँ त अब यो भूल नहोस् हामीले त्यो देख्नुपर्नेछ त्यो भयानक रूप आँखाले भए पनि त्यो रूपलाई देख्नुपर्नेछ यो पहिलो जानकारी हो अनि अनुभव यहाँ देखेर नै बोधसम्मको गुन्जाइस ल्याउन सक्ने क्षमता बन्न सक्छ र यो सबैलाई देखाउँ बच्चालाई पनि देखाउँ सबैले देखाउँ यसलाई बाहिर ल्याउँ त्यो भयावह स्थिति त्यो युद्धको स्थिति जसले सामना गरिरहेका छन् त्यो पुरा विश्वलाई देखाउँ बरु अरू नदेखाउँ उपचारमा के भइरहेको छ मानव जातिले कहाँ दुःख पाइरहेको छ के गरिरहेको छ खाना पाइरहेको छ कि छैन यी कुरा तुच्छ हुने यी राजनीतिक हाइरार्कीलाई सुन्न जरुरी छैन त यहाँ प्रकृतिको सिधा दण्ड छ यो सबैले भोग्नुपर्नेछ कोही उहाँ त्यो युद्धको सामनारत छन् भने यहाँ कोही खाना पाइरहेका छैनन् र यसमाथि राजनीतिको जुन धन्दा छ त्यो धन्दालाई लिएर भावनात्मक नबनाऊ जसले खाना पाएको छैन ऊ प्रकृतिमा जाऊ राज्यमा जे थुपारिएको छ त्यो त उसले खुवाइहाल्छ खुवाउँछ नै खुवाउनु नै पर्नेछ त्यो सम्पत्ति तिम्रो नै हो तर अहिले खानाको लागि मात्र भन्दा पनि यो पुरा जीवन जगतको यो माहौललाई यसमाथि यस भाइरसको आतङ्कलाई देख्नुपर्ने किनकि यो दुःख देखेपछि यसको कारण खोज्छ मानिस त्यो बच्चाले खोज्छ कारण यहाँ जो यान्त्रिक मानव छ जो संस्कारित छ उसले त खोज्ने छैन त्यही पनि यहाँ कोहीले खोज्नेछ जब देख्नेछ त खोज्नेछ
यही दुःखमा बुद्धको चार आर्य सत्यलाई जोड्नु उपयुक्त होला। बुद्धको पुरै सन्देश यति मात्र हो कि दुःखलाई देख, बस यति एउटा मात्र चिज बुद्धले भनेका, अरू केही जान्नु पर्दैन, अरू केही बुझ्नु पर्दैन, यही मूल्यवान। बुद्ध भन्ने बित्तिकै एक चिज मात्र, एउटा मात्र शब्द, एउटा मात्र वाक्य भए पर्याप्त छ। उनी भन्छन् दुःखलाई देख। त हामीले फेरि यो दुःखलाई छुपाइरहेका छौँ। उनको चार आर्य सत्यमा पहिलो हो दुःखलाई देख, अनि यसको कारण थाहा हुन्छ, यसको कारण थाहा पाऊ, यसको कारणलाई खोज, अनि त्यो दुःखको कारण थाहा पाइसकेपछि अनि यसको समाधान गर्न, अनि यसको हल गर्न, अनि यसबाट उन्मुक्ति पाउन सम्भव छ कि छैन। सम्भव छ, त्यो सम्भवतालाई देख, त्यो कारणलाई निर्मूल गर्ने सम्भावना, जुन सम्भवता छ त्यो सम्भवतालाई देख। र चौथो हो, जो सम्भव छ तब त्यसलाई सम्भव बनाउनु छ, त यसमाथि गर साधना, गर यसमाथि कर्म गर, त्यो बौद्धिक रूपले या शारीरिक रूपले, ज्ञान योगले या ज्ञानले वा आफ्नो कर्मले, जुनसुकै रूपले गर्ने हो गर। बस यति चार चिज बुद्धले भनेर गरे, जसमा एक मात्र चिज हामीले बुझ्यौँ भने पुग्छ, दुःखलाई देख। अरू आफै थाहा हुन्छ, अरू आफै मानिसले स्वतः गर्छ, उसको क्षमताले गर्छ। अब दुःखलाई देख्नको लागि नै मानिस राजी छैन। सबैभन्दा दुर्भाग्य यहाँ छ, बुद्धको चार आर्य सत्य समझमा नआउनुको दुर्भाग्य यहाँ छ कि मानिसले त्यो देख्न नै चाहँदैन। देखियो भने पनि यहाँ 99% मानिस संस्कारित र यान्त्रिक छन्, जसले देखेर जान सक्ने क्षमता राख्दैन। फेरि पहिलो हो देख्नु, पहिलो जानकारी हो देख्नु, देखेर नै जान्नु हो। तब यो दुःखलाई, यो महामारीलाई देखाउँ, जसले देखाउनु पर्ने हो उसले देखाउनु पर्यो। यसमा राजनीति, सञ्चार माध्यमको हात छ, त्यो राजनीतिले बाहिर ल्याउनु पर्नेछ, त्यो देखाउनु पर्नेछ, त्यो देखाउनमा उनीहरूले लाग्नु पर्नेछ। अहिले उद्धारमा भन्दा पनि त्यसलाई सबै माझ देखाउनमा पहिलो प्राथमिकता दिनुपर्नेछ। अरू उद्धार राहत ती दोस्रो श्रेणीमा आउँछ, पहिलो श्रेणीमा हो त्यहाँ जे भइरहेको छ त्यो सबैलाई देखाइदिनु, सबै माझ ल्याइदिनु। दिन रात देखाइदिन, पुरा सञ्चार माध्यममा दिन रात त्यहाँ जे भइरहेको छ त्यो घटना प्रत्यक्ष लाइभ देखाइरहन। राजनीति र सञ्चार माध्यम र सबैको पहिलो, यो महामारीमा पहिलो कर्तव्य यही हो। अरू उद्धार राहत यी क्षुद्रतम हुन्, यी त स्वतः भइहाल्छ,
यसको लागि त्यति धेरै केही गर्नु पर्दैन, यति गरे हुन्छ। आजको लागि यति नै।